छुट्टै ओडारमा बस एक्सिडेन्ट भएको रहेछ, त्यसमा अङ्कल नि पर्नुभयो। त्यसपछि मलाई के पनि थाहा छैन अङ्कल। मैले सोचेँ म त्यहाँ नगएपछि ऊ पनि घर फर्किन्छ होले अनि आफ्नो करियरमा अगाडि बढ्छ होले। त्यसैले मैले उसलाई कहिले कन्ट्याक्ट पनि गर्न खोजिनँ अनि कहिले उसलाई डिस्टर्ब पनि गरिनँ। तैले मलाई बेकुफ पनि ठानेको? म यहाँ तेरो बकवास कथा सुन्न आएको होइन। मेरो छोरी कहाँ छ? मलाई साँच्ची थाहा छैन के अङ्कल। अझ भन्दैनस्? मलाई थाहै छैन। अझ भन्दैनस्? ए भन्ने, मेरो छोरी कहाँ छ? मम्मी, हेर्नु न अङ्कल के भन्दै हुनुहुन्छ। एल्सा घरमा छैन रे, भनिदिनु न, मैले एल्सालाई भएको छैन। के फरक पर्छ र बाबु कान्छ तिमीलाई, यो लभ होस् या एट्र्याक्सन? तिमी भन्ने गर्थ्यौ अलिसासँग तिम्रो एट्र्याक्सन मात्रै छ र म सोध्ने गर्थेँ त्यो लभ थियो। अब तिमी नै भन, तिम्रो अलिसासँग लभ थियो या एट्र्याक्सन? लभ। त्यसैले उसको करियर राम्रो हुन्छ भनेर म कहिले उसको अगाडि पनि आइनँ। यो चार वर्ष कसरी बिताए त्यो मलाई मात्र थाहा छ। त्यति बेला एकातिर अलिसा मलाई कुरिरहेकी थिए र अर्कोतिर मेरो आमाले मेरो सहारा खोजिरहनु भएको थियो। मैले सोचेँ आमाको सहारा भन्दा अलिसाको करियर पनि राम्रो हुन्छ। म मेरो आमाको सहारा त बने, तर कुनै पल कुनै समय यस्तो थिएन जब म उसलाई मिस गर्दैन थिएँ। आफैमा रुन्थेँ, आफैलाई कराउँथेँ, तर सोच्थेँ एक दिन म पनि केही बन्छु अनि अलिसाको मम्मी बाबाको अगाडि गएर सानले उसको हात माग्छु। अब तपाईँ नै भन्नुहोस् सर, यो मेरो लभ थियो कि एट्र्याक्सन? चार बजे भेट्छु भनेर चार वर्ष लगायो है।
4 वर्ष